वेलकम ब्याक टु माई च्यानल साथीहरू. आज चाहिँ हामी हाई एल्टिट्युडमा गरिने रेशम खेतीको बारेमा जानकारी लिएर अनि फिल्डमै गएर कसरी गरिरहेछ त्यो विषय लिएर हामी रेलिङको रेशम खेती अफिसमा आएको छौँ. सँगसँगै हामी फिल्डमा गएर नर्सरी कसरी बनाएको छ त्योमा कहाँ वर्कर्सहरूसँग बात मार्दै आजको ब्लग रमाइलो भएको छ. र कृपया लाइक सब्सक्राइब गर्न नबिर्सनु. धन्यवाद. त उयो रहेछ भनेपछि त त्यो आराबटेहरू हो. मजुवा मजुवा आराबटे हजुर. यो अलिकति तर यो छिप्पे जस्तो लाग्दैछ. यो क्वालिटीको ठिक छ. अन्त यिनीहरूलाई छानेर टिपा भनेर ए बिग्रेछ नि त कति है. यो त काम बिग्रिन्छ. त्यतिको त भइहाल्यो नि त है. हेलो गाइज, आज चाहिँ फेरि हामी यहाँनिर रेलिङको रेशम फर्ममा आइपुगेछौँ. यहाँनिर पत्ता पनि टिप्दैछ, त्यसले गर्दा यसो उहाँहरूको पत्ता टिपेको ब्लग है तपाईँसँग त पस्किने भन्ने भन्दै भन्दै अलिकति चाहिँ प्लान अलिक बिग्रिएको छ. बुखारीमा काम गर्ने दिदी बहिनीहरू बिग्रेको चाहिँ नगर्नु पर्ने रहेछ नि है. मेरो त हातमा पऱ्यो भने पनि यस्तो ए ज्यादा भयो है. यहाँ चराले खानुपर्ने नि है. ज्यू ज्यू स्किन ऱ्यासेस पनि हुँदो रहेछ है. ग्लोभ्स युज गर्नुपर्ने रहेछ भने प्लास्टिकको राम्रो. यो त भएन बस्यो. स्टाफहरू हाम्रो यहाँ कहाँ रेलिङको स्टाफहरू है तपाईँहरू. रेलिङको स्टाफहरू बिचरा यसो गर्नुपर्छ बेला बेला. हाम्रो चाहिँ बिहान 3:30-4 बजी आइपुग्छ. बिहानै फिडिङको लागि आउनु पऱ्यो त. उसको सिफ्टिङ हुन्छ नि. एउटै ग्रुप उहाँहरू नै. घर पनि नजाला जस्तो रहेछ त है. 4:30-4 बजी आउनु. हजुर. ए पानी परेको बेलामा चाहिँ टिप्नु हुँदैन. भनेपछि यो घाम उयो हुने बित्तिकै भनेपछि डेली पानी आयो भने प्रब्लम हुने रहेछ नि हो है. हजुर. आज चाहिँ हाम्रो यो मलबेरी हाम्रो त्यो त के पो जाम पनि स्केप थियो नाम त यसको त पोषण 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 कि पोषण थियो. यहाँ चाहिँ यहाँ हाम्रो हाई एल्टिट्युडमा चाहिँ यो हुन्छ. मेन्डेला चाहिँ हुन्छ. अब उहाँहरू टिप्नु हुँदैछ. हाम्रो किरा अलिकति ठुल्ठुलो अलिकति साइजमा ठुलो भएको छ. त्यो हामी तपाईँसँग चाहिँ राख्नेछौँ. हाम्रो कति भयो? 7 वर्ष है. उहाँहरू चाहिँ यस्तो काम गर्नुपर्छ है दिदी बहिनीहरू. सबैजना हात लगाएर है नेल पोलिस लगाएर चाहिँ हुँदैन अरे. बसेर हुँदैन. हातैले गर्नु पऱ्यो. बेलुका चाहिँ खातमा लिउँ के गर्यो के कसो गर्यो भनेर. 8 बजी माने टोटल प्रोफेसनल हो नि त. यो त प्रोफेसन हो नि त. घरमै गर्दा पनि भइहाल्यो. ट्रेनिङ पाइहाल्छ. बारी 2-4 बोरा बारी छ भने त उहाँ गर्दा भइगयो. भइहाल्यो होइन. हजुर. अन्त त्यो सालमा 3 पल्ट हुन्छ. 3 क्रप. हजुर. अन्त अनि फसल त कहाँ हुन्छ? 3 राउन्ड. उहाँले सुन्तला खेती कहिले हुन्छ अरे? कति वर्ष लाग्छ अरे? 8 वर्ष. त्यस 13 वर्षमा चाहिँ फल्छ. जे हुन्छ सुन्तलाको अलिकति लिनुहोस् छ है. होइन होइन सुन्तलाको कुनै अर्को दिन आउँला. उहाँको घर चाहिँ कहाँ हो तपाईँको घर? यता लाग्छ. आउँला त्यो दसु त. ए हजुर हजुर. हाम्रो यहाँ माने रेलिङमा चाहिँ कतिजना लागेछ यसपालि? 7 जना. 7 जना
होइन हो नयाँ नयाँ थपेको नयाँ सातजना थप्यो सातजना थियो सातजना ए पाँचजनाको जग्गा दुईजना आयो एक लटमा चाहिँ होइन होइन अब एउटा त्यो छ सात महिनाको लागि हामीलाई यति म्यान्डेट चाहियो वेजेसमा मात्रै छ है यता तल हाम्रो उइसहरूलाई चाहिँ भएको छैन तलको हाम्रो फुल मेनमा चाहिँ होइन छ त्यो मेनमा छ सातजना किरा छ आज त्यहाँ त्यहाँ त मोटामोटी आज सक्यो सक्यो माने प्रडक्सन हजुर होइन त्यो ककुन के भन्छ स्पिनिङ चाहिँ आज लास्ट हो लास्ट भयो अब छ दिन बिस्तारी चाहिँ हार्भेस्टिङ हार्भेस्टिङ यहाँ त अलिक ठन्डाले गर्दा एक हप्ता चाहिँ पछाडि पछि हामी छ दिनको हामी हार्भेस्टिङको पनि गरौँ न अब ल फेरि फ्रेस गरौँ न होइन ठिक छ ठिक छ माने डिपार्टमेन्टलाई रिजनलाई होइन एउटा टार्गेट दिएको हुन्छ जसले पार्टीले गर्छु भन्दा हुँदैन रेसम चाहिँ सरकारी नोकरी भनेर हुँदैन यसको एउटा छ यो गर्दाखेरि पनि यस्तो भएको होला हो है बिग्रियो जाउँ जाउँ लु यता बढेर भनिसकेको है क्रप त मोटामोटी 71 सुरु भयो ए अब माने त्यो सेटअप चाहिँ बादमा भयो होइन माने चल्दैछ यता पनि गर्दैछ ए यता उयो पनि मुङ्गा पनि हुने रहेछ यहाँ नै कुटमेरो यहाँ पनि थियो है ए हजुर ए सँगै थियो है कुटमेरो त्यही त मुङ्गाको लागि सबै कुटमेरोहरू मुङ्गाको लागि यो चाहिँ एकदमै अलिकति हाई एल्टिट्युडमा हो अनि हाई एल्टिट्युडमा भएकोले गर्दा अब अरूले पनि गर्न सक्छ है तल गरममै मात्रै हुन्छ भन्ने होइन नि त कम किम्बु हुने जग्गामा चाहिँ हुने रहेछ पाइहाल्यो नि है वन करेलाहरू पनि हुँदै रहेछ फर्सी लगाएछ रेशमको खेती चाहिँ तपाईँहरूले माथि पनि गर्न सक्नुहुन्छ ए तल अस्तिको गरम जग्गा मात्रै होइन हामी माथि छौँ रेलिङको यहाँनिर प्रायः यो टिपिसकेको छ किम्बुहरूको पत्ता है माथि हाम्रो वर्कर्सहरू हुनुहुन्छ उहाँहरूले टिप्नुहुँदैछ अनि अब ओला चाहिँ हाम्रो बिरुवा के कसो छ रोपेको त्यो हेरेको छौँ तपाईँहरूसँग है बिरुवा हजुर तलबाट लिएर आउनु भएको यो है यो पोषण मेडुला है के मेन्डेला मन्डेला यो चाहिँ पोषण मन्डेला मन्डेला पोषण दुई महिनामा हेल्दी छ त अन्त बिजनबारी पु तल हाम्रो मूल सेरिकल्चर छ हजुर तपाईँको एकदम राम्रो स्याहार सुसार गरेर खाल्टा खनेर है हजुर यतिको खाल्टा खनेर हजुर मल जल गरेर हजुर रोप्यो भने लास्ट टपमा भ्याउँछ भ्याइहाल्यो अर्को पालि भ्याइहाल्यो 100 बिरुवा रोप्यो भने तपाईँको एउटाबाट 1 किलो पात दिन्छ 1 क्विन्टल पातले तपाईँको नभनेको 5 लाइन किरा पात सक्नुहुन्छ सकिहाल्यो 5 लाइन भनेको 3 केजी आइहाल्यो 8-3 24 भइहाल्यो हजुर हजुर त्यही त कसैको त बारी यो फुलिरहेछ नि के अरे त्यो हाम्रो के भन्छ इलामे फुलिरहेछ इलामे फुलिरहेछ अब यो त फल पनि खानु पाउँछ होइन त्यो किम्बु लाग्छ नि है दाना दाना हुन्छ त्यो त्यसलाई खानु मजा आउँछ केटाकेटी हुँदा तर अब मेनली चाहिँ हाम्रो यो बिरुवा चाहिँ कतिको भयो भने 3 महिना लाग्यो अन्त यति अन्त भइहाल्यो नि यो हो है मलजल पुगेन यस्तो ठिक्क हरेर आइहाल्यो है यसको अब ठ्याक्कै हामी झलमल लगाउँछौँ हजुर मल लगाउने झोल ए हजुर अब गहुँत गाईको गहुँत हजुर त्यसमा चाहिँ तपाईँको गाईको गहुँतमा के मिसाइन्छ भने 5 किलो गोबर हजुर 10 लिटर गहुँत हजुर 1/2 किलो बेसन हजुर
एक किलो गुड है बर पीपल को माटो हजुर पीपल को फेट को माटो लाएर 21 दिनसम्म चाहिँ त्यो एउटा ड्रममा हजुर हिटेर राख्छु हजुर अनि त्यहाँबाट त्यो 1 लिटर बराबर 10 लिटरमा फिटेर चाहिँ यहाँबाट ठ्याक्कै यसमा लोड गर्दे लोड गरेर चाहिँ यहाँ नोजल खोल्दैपछि ड्रिप इरिगेसन भन्छ ड्रिपिङ ओके ड्रिप हुन्छ यस्तो पाराले हो हजुर यो ड्रिप पोस्छ भने अहिले चाहिँ अब अस्ति लगाइसक्यो यहाँ 1 लिटर हाल्यो भने तपाईँको 24 घन्टा मजाले ड्रिप भइबस्छ एउटामा 1 लिटर जान्छ नि यसमा है यो चाहिँ अब तपाईँको 40 अब जतासुकै फाल्नुभन्दा प्रयोगमा आयो रियुज भयो नभए यो नोजल छैन भने पनि त्यसलाई अब त्यो बाटोतिर त्यसै स्क्र्यापमा जाने त्यसै लडिरहनु भन्दाखेरि लिएर सानो हल गऱ्यो है हजुर अन्त त्यहाँबाट ड्रिपिङ यो बिरुवालाई हजुर न्युट्रिसन अब तलबाट यसलाई त एकैचोटि खानु सक्दैन मान्छेले यस्तो गम्की मान्छेले पनि कहाँ 1 किलो भात खान्छ भन्दा हुँदैन नि अन्त यसलाई चाहिँ तपाईँको त्यो लगाएको 21 दिनभित्रमा मात्रै यो बिरुवाले खान्छ सुरु गर्छ माने त्यसलाई लिन थाल्छ ओके ड्रिपिङ स्वतै हाल्यो भने चाहिँ त्यो कार्बन नाइट्रोजन कार्बोहाइड्रेट त्यो चाहिँ सबै उडेर जान्छ जाइहाल्यो नि उडेर त्यो फेरि आकाश चढाउनु त्यो लागेन न्युट्रो नाइट्रोजन चाहिँ अब जमिनमा पारिराख्नु पर्यो अनि लिक्विड फर्ममा राख्नु पर्यो नि त हालेर माथिबाट त्यो एक्स्ट्रा पनि दिइहाल्यो है न्युट्रिसन तर अब यसलाई चाहिँ तपाईँको न्युट्रिसन दिनुभएको छैन है त्यसले गर्दा यसलाई दिँदाखेरि चाहिँ अर्कै भइहाल्यो यहाँ स्याप्लिङ बारी नै थियो कि ज्यौँ अब यसलाई उखालेर अर्को ठाउँ सारेको भए त यत्रो भइहाल्छ भइहाल्ने सारेको भए है गाँ खेती पुरै पारिदेख्दै भएको चाहिँ हाम्रो यता लिङ्गे तामसाङ मेम है चुङथुङ यता पारि अन्त यत्रो हाइटमा छ भनेपछि त अब हाम्रो तलतिर त भइहाल्ने हो नि तामसाङ अब नगरे के हुँदैन हात चाहिँ हुनु पर्छ अलिकति यत्रो थियो कि हजुर कति फलेछ है पुरै पुरै थियो यहाँ एउटा छ तपाईँलाई सब सब्जी खानु पनि लानु साह्रो हो मलाई दिने मजाको हुन्छ नि हजुर हजुर भएन अब अर्ग्यानिक भयो अर्ग्यानिक हजुर हजुर अर्ग्यानिक सब्जी ज्यू ज्यू धन्यवाद यसरी के अरे भएन नि त्यो साइड साइडमा यस्तो बेला बेला यस्तो के केहरू हुन सकिन्छ किम्बुलाई चाहिँ अब हेल्दी राख्नुपर्छ तब चाहिँ गएर किरालाई राम्रो फ्याँक्नु उखाल्नु भन्दा अब यो फेरि कति दिन चाहिँ अलिक दिन त हो है अब यो भदभरि हो हजुर यो चाहिँ मैले प्लान्टेसन इलाका राखेँ भने अब तल आइरहनु पऱ्यो होइन बिरुवा लिनु लाग्यो फेरि तल गाडी होइन यहाँ टिपुरीकोलाई त भइहाल्यो नि त भइहाल्यो त्यो पनि ठिकै हो भइहाल्छ गाउँमै पनि है हजुर कामले देखिहाल्छ नि है क्लिन गर्नु पऱ्यो काम लगायो है सिमाना पनि हुन्छ त्यसो गऱ्यो नि फेरि यो त अब हाम्रो यो के भन्छ यसलाई यो चिनी चम्पा हो नि यो चिनी चम्पा के अरे हजुर होइन राख्नु फेरि सेरिकल्चरमा एउटा ह्युज सेक्सन छ नि त तर त्यो हात लगाउनेलाई हो मिनरल पोलिस लगाउनेलाई होइन है त्यस्तो हजुर यो त हातले गर्नुपर्छ नि ल्यान्डको कति के 6 फुट 6 फुट भयो हजुर इन्ट्री गर्दै राधे राधे भइहाल्यो
पढ्यौँ त खै कति त ट्रेनिङ नगरी ट्रेनिङ गरेँ भने रहेछ नि त हो जान्दैन तर के अरे भात पकाउनु जान्दैन है पिएचडी गरेको छ धान खेतीमा जान्दैन जान्दैन लुगा धुनु जान्दैन त्यस्तो आउनु भएन है कर्मचारी यो चाहिँ स्पेसल हात हुनै पर्यो कम्प्यासन हुनुपर्छ यसमा लगन भन्छ नि लगनशीलता लगनशीलता हुनु पर्यो सबै सपार्यो भने हाम्रो यहाँ स्वर्गीय जस्तो छ जग्गा छ यस्तो बिघिन छ कहाँ अन्त त्यो विदेशमा जानेहरूमा पनि यस्तै हजुर त्यो के अरे खेतीबारी गर्नेहरू हुन्छ नि जङ्गलमै लाँदो रहेछ हेर्नु न युट्युबतिर फेसबुकतिर हो के हजुर यस्तो त यो घाँस काट्नु यो गर्नु सब्जी पोलाउनु त हाम्रो उतै नेपालमै ठिक थियो भन्दै थियो क्या कतिजनाले यत्रो लाख तिरेर हामी आएको भन्छ क्या आएकै हो अब यसमा यो खेतीमा चाहिँ भुसुनाले टोक्ने किराले टोक्ने कमिलाले टोक्ने कुरामा हुँदैन चलिहाल्छ हप्ता दिन बस्ने पक्कै पक्कै अब 10 रुपियाँ पिटा 20 रुपियाँ पिटा साग बेच्नु भन्दा त्यो पकाएर खुवायो भने 100 रुपियाँ हुन्छ 100 रुपियाँ हुन्छ नहुने कुरो के छ लौका अहिले पकाएर खुवायो भने त्यति 100 रुपियाँ 100 रुपियाँ भइहाल्यो नि अर्ग्यानिक फेरि आँखाको सामने भएको होइन त्यो हेल्थ पनि त देखा परिहाल्छ रेशम खेती चाहिँ 15-22 दिनदेखि कर्म गरेको देखा परिहाल्छ पैसै त पैसै त हो आइगयो त्यही त हौ तर अब हाम्रोहरू अरूले सजिलो जस्तो सोचेर उयो गर्छ होइन त्यस्तो चाहिँ छैन दुःख चाहिँ गर्नै पर्यो मिहिनेत चाहिँ गर्नै पर्यो हामी बगानबाट निस्किँदैछौँ किराहरू अलिकति हेर्नेछौँ आज कर्मचारीहरू पनि मजाले काम गरिरहेछ अब यस्तोहरू पनि फ्याल्नुपर्छ अन्त किराको हो होइन टट्टी गु सब फ्याँक्नु पऱ्यो अन्त एक जग्गा बस्दा कहाँ आउँछ यो त डुब्छ नि डिपार्टमेन्ट पक्कै खट्नु पऱ्यो भनेपछि तलबाट ठुलो उयो फार्मबाट पनि ल्याउनु भएछ भनेपछि पत्ता है सप्लाई कम होला जस्तो भयो हजुर बिग्रेकोले गर्दा खेती अनि हाम्रो यो विभागको रेलिङमा अवस्थित अफिस जानेर पत्ता गरिदिनुहुँदैछ अहिले हामीले फिल्डबाट पत्ता टिपेर ल्यायौँ अनि यसको रिडिङ आयो ए यतिको त भइहालेछ नि हजुर हजुर माने यो अलिकति गुम्बाको पारेको छौँ नि त गुम्बाको पारेर 26 भयो 26 भएको छ यसलाई माने रुमलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ रुममा यो त स्पेनिङ पनि भइसकेछ हजुर यस्तो किरा छुनु सक्छ हेर्नु है यसरी हेर्छ नि यिनीहरूले उभी केजी कति केजी लाग्यो पत्ता भयो लाग्यो अन्त बिहान 5 बजी फिटिङ गर्छु 1 बजी बेलुका 9 बजी हो यसरी अब रातभरि नै उठ्नु पऱ्यो हजुर किराबाट अहिले अब तपाईँको हिजो बेलुका 20 केजी लाग्यो हो हजुर यसरी हिसाब गरेर कति केजी कति हाल्छ तपाईँको त्यहाँबाट त्यही डेलीको टेम्परेचर बिहानको 24 थियो हो हजुर 60% ह्युमिडिटी 23 पनि हुँदो रहेछ मोटामोटी
अन्डा पारेको टाइमिङ मेन हुन्छ नि त। तपाईँको ब्यारेक पनि त सरेको छ नि त, पत्ता ल्याएर यसरी फेरि त्यसलाई सुकाउनु पर्ने हुन्छ। हजुर, ए चाहिँ यहीँ छोडिदिने हो। झ्याम्चेप राखिदियो है, म चाहिँ डल्लामै काटिरहनु परेन कुनै के लेबर सेफको लागि। यो पनि एउटा नयाँ तरिका हो, यो स्विट फिटिङ, यसलाई स्विट फिटिङ भन्दैछ। स्विट फिटिङ सुट ल्याएर सिधै राखिदिनु, त्यसले गर्दाखेरि चाहिँ स्विट फिटिङको लागि के भन्छ यो त हाम्रो हरियो एग्रो एग्रो नेट लगाएर गर्नुपर्ने। पत्तै पत्ता अब अहिले ल्याएकोहरूलाई सबैलाई यिनीहरूले यहाँ ओ भने ओ भएको नि है, फेरि बिहान सकिहाल्छ। यहाँ हाम्रो अफिस, हाम्रो अफिसको बडा बाबु यहाँ जानकारीको हुनुहुन्छ। रेरिङ हाउस नै डेटमा चाहिँ गर्नुभएको रहेछ नि त फेरि है, कटेज एन्ड स्मल स्केल इन्डस्ट्री डिजिसी। ओके ओके,
एनके कुमाई सर हुनुभएको भने चाहिँ त उहाँ त कालिम्पोङको नि हजुर कुमाई हो एनके कुमाईको बारेमा हुन्छ हुन्छ हाम्रो वर्कर तपाईँको ड्युटी अहिले चाहिँ बेलुकासम्म क्या त किचन रेलिङमा सडेको भाउजूलाई पनि सार्नु पर्ने रहेछ अन्त त है दिमागसँगै जोडेर गर्छ त्यसलाई हुन्छ अब जस्तो मौरी पाल कतिजना मौरी पाल्छु भन्छ हो अलिक दिन राख्छ त्यहाँदेखि छोड्छ हो यो पनि त्यस्तै हो नि त किरा पऱ्यो है अफिसको कम्पाउन्डमा यहाँ फुलफुल थालेछ फेरि है इस्कुसको भनेपछि दुईपट्टि नै रहेछ नि जग्गा त अब यहाँ बस्नेले चाहिँ अब प्रयोग गर्न भइहाल्यो नि है यो पल त यहाँ दुई चार मन फलिहाल्छ कि एक मन दुई मन छ होला है एउटै त अब एक पावाहरू हुन्छ हेलो गाइज आजको यो ब्लग चाहिँ है हाम्रो यो रेलिङमा हाई एल्टिट्युड सेक्सनमा बनेको रेशम खेतीको ब्लग है अनि हामीले त्यो मेन रिङ हाम्रो के भन्यो हाम्रो नयाँ है यो नर्सरी नर्सरी अनि यो भित्रको किराहरू हामीले हेऱ्यौँ र हजुरहरूले लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भन्दै है अनि बेसिकल्ली अब फिलहाल चाहिँ मैले मेरोबाट चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ हामीले ध्यान दिएर गर्ने खेती हो यसमा कसैको त्यो भएर हुँदैन यसमा चाहिँ आफूले त्यो भन्छ नि प्यासन हुनु पऱ्यो होइन लगन सिद्धा हुनुपर्छ किरालाई छुनु पऱ्यो किसिम फ्याँक्नुपर्छ यस्तो चिजहरू छ त्यसले गर्दा लाइक सब्सक्राइब अब अघिको बुहालको त्यो इन्टरप्सन भयो अब हामी निस्किन्छौँ लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै है लाग्छौँ त्यो भन्दै अब त्यो भन्दा विचार अनि तपाईँको भएन भन्नु सक्यो भने चाहिँ हामी फिल्डमा पनि गएर हाउस होल्ड फार्मरहरूको घरमा गएर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ है